mau juga gue. An. Bu. Koye. So guys, dheri din baad ma pani parda parda aba chai gham lagne sambhavana dekhindecha hai. Hawa pani nikai chaliraheko cha. Oke, yeti bela chai hamro gaun yesto dekhindecha hai. Ajako bihani bata tapai sanga jodiraheko chu. Oke guys, feri pani tapai lai swagat cha hamro YouTube channel Village Stories Vlog ma. Good morning ani namaste tapai sabai sabailai. Bishwas asha cha tapai sabai swastha hunuhuncha hola hai. Ra hami pani ekdamai sahi thikai chhau tapai ko maya ani support le garda keni. So guys, aile chai maile ekdamai kamti matra ma vlog haldai chu haina. Ra hapta ma euta vlog matrai halne plan gariraheko chu kinabhane basti ko kaam kuro hai sabai kuro le garda dherai busy ani byasta bhayeko karan le garda keri vlog garnu ta kehi chaina tara editing garnu ma dherai samay lagcha ra sath sathai time pani mildaina haina tei karan le garda keri hapta ma euta vlog lera airheko chu tara tapai haruko maya ani support pairheko chu yesma dherai khusi chu hai estai maya ani support dinu hola village vlogs lai haina ra aune din haru ma aajai ramro ramro vlog haru tapai haruko agadi lera auna sakau so aile bhane chai hamro bihan ko kaam aba start huncha haina ra बिनिता को एक्सरसाइज पछि चाहिँ अब हाम्रो काम स्टार्ट हुनेछ र म चाहिँ आज बिहान घाँसमा गएर जंगल अनि त्यसपछि चाहिँ म खेताला जाने छु र हामी चाहिँ आज तीनै जना घाँसमा जाने प्लान गरेको छौ जसको चाहिँ हामी साथी छ है हामी तीन जना जंगल गएर चाहिँ चटट घाँस काटि लिएर चाहिँ फेरि उसको खेताला जानु पर्ने हुन्छ मकै गर्ने खेताला ओके गाइस हेर्दै गर्नु होला ब्लग हैन ल कन्टीन्यु तपाईहरुलाई तपाईहरुले कन्टीन्यु हेर्दिनु होला आज चाहिँ पनि एक्सरसाइज गर्नु भन्छ हेलो भुरी घटाउनु हैन के हेलो ए कहाँ छस् खोला पुग्यो अन्त फोन गर्नु पर्दैन अगाडि केटाहरू यस्तो तिमीहरू मात्रै घाँस ल्याउने मलाई चाहिँ छोडिदिएको खेताला आउँदिन फेरि के मयूर जाँदैन अरे मयूर लाँदैन अरे घाँस ए ल ल ल आउँदैछु झार्दै गर खोला पुग्न आँटिस मयूर चाहिँ किन नलाने अरे जङ्गलको लागि ए अँ ल ल आउँदैछु आउँदैछु जाँदै गर ल सो गाइस हेर्नु होइन अब चाहिँ म जाँदैछु केटाले चाहिँ घाँस जाँदै गर्छ खोला पुगिसकिसकेछ अब चाहिँ म जानेछु घाँस ल्याउनुको लागि खालि मेरो ल्याउने काम मात्रै भयो झार्ने सार्ने त्यसको काम भयो एकदमै राम्रो गरिस् केटा आउँदैछ दादा के र अब चाहिँ गाइस मेरो काम सधैँको काम जस्तो गाई धुने काम हो गाई धुएर चाहिँ म निस्किन्छु बिन्दाले ठिका लान्छ होइन ल म दुई गर्न चाहिँ तिमीले ठिका लान्छ चाहिँ फाइनल्ली मैले गाई पनि धोइसकिसकेँ है र अब चाहिँ म घाँसको जाने केटा अलरेडी गइसकिसकेको छ हो अनि बिन्दाले ठिका लान्छ म चाहिँ अब मेरो क्यारी ब्याग बोकेर चाहिँ लागेँ है मेरो डिक्याथ्लोनको ब्याग चाहिँ एकदम न्यू अर्डर भएको र अब हल्का पानी पिएर चाहिँ जाने हो ओके गाइस यसमा चाहिँ राखेर पानी पिउनु अरे गाइस किनभने ग्यास स्यास जान्छ भन्छ अब यो जान्छ जाँदैन बिन्दाले अहिले टिका बनाउँछ कति बिन्दा गएको ल सोधेछ अहिले भने चाहिँ अब म जङ्गलतिर लाग्यो है जति चाहिँ गएर घाँस जाँदैछ अब म चाहिँ गएर घाँस बुटुलेर लिएर आउनुपर्ने हो ओके गाइस हेर्दै गर्नु होला है तपाईँहरूलाई जङ्गलमा भेट्ने छ हल्लो नगर तिम्रो बिहान बिहानी जोनी जोनी वाटर ड्युटी चल जोनी कम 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 जोनी जोनी कम सिट जोनी सिट जोनी कम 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 लेट्स गो जोनी लेट्स गो चुपचाप साइलेंट गो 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 हाम्रो पानी बाटो सो गाइस यति बेला चाहिँ जङ्गल चाहिँ यस्तो छ सुकौरो लागिरहेको छ होइन र त्यो गाउँ चाहिँ धाउले गाउँ र खरे खोलामा पानी सुकिरहेको छ हिजोअस्ति पानी आएर चाहिँ निकै अथवा भनौँ अलिअलि हरियाली फर्किएको छ र त्यहाँनिर तपाईँले देख्नु हुँदैन होला होइन घाँस झर्दैछ म चाहिँ अब त्यहाँ जाँदैछु त्यहाँनिर छ है के गाइस केटा यो चाहिँ जहिले पनि मलाई पर्खिरहेको हुन्छ जङ्गल जाँदाखेरि है र म जब उताबाट आउँछु यो चाहिँ मेरो साथमा हिँडिहाल्छ यो चाहिँ यस्तो छ यो कुकुर चाहिँ जोनी कुकुर चाहिँ यो चाहिँ जङ्गल जानु पुरा रुचाउँछ र जङ्गल जाने मान्छे खोजिरहेको हुन्छ जहिले पनि यस्तो साइड यो झोला
bokir aye pachi chai jo manche jhola bokera auncha tesko agi agi yo laiyalcha yela thaha chha ki jangal jane manche le chai yo jhola bokcha bhanera eti baato chha yo kukur chimo mero khola dera ma aipugisake chu apa le chai esari daura kaṭdai rakhnu hudai rahecha haina apa le chai हेर्नुहोस् हाम्रो चाहिँ यस्तो छ आप्पाले चाहिँ दाउरा काट्नु हुँदैछ घरको दाउरा चाहिँ काटिसकेको छैन यो दाउराहरू पनि लानुपर्छ आप्पाले चाहिँ दाउरा बोकेको बोकेको गर्नुहुन्छ सो फाइनल्ली अहिले चाहिँ म आइपुगेँ तारसिङको घाँस हो यो चाहिँ यहाँ हाम्रो सर हुनुहुन्छ यहाँ माथि हो आम्मा मजाले चढ्छ खोइ म को मयुर पनि थियो होइन अन्त यहाँ बोल्दै थियो त को ए जोनी अहिले भन्दै थियो नि फेरि त्यहाँ टोकिस भने चाहिँ भेट्छस् हो यसलाई चाहिँ भन्छ तारसिङको घाँस गाइस है हाम्रो जङ्गलको अवस्था चाहिँ यस्तो छ र यति बेला चाहिँ हाम्रो गाउँमा पुरा दुःख हुन्छ घाँसको है त्यही कारणले गर्दाखेरि चाहिँ चैत वैशाख चाहिँ घाँसको एकदमै दुःख र यो चाहिँ तारसिङको घाँस हो भर्खर पौलिँदै छ यति बेला चाहिँ खान्छ आज जाँदा चाहिँ सिकेको छु रुख चढ्नु पनि हेभी जसको चाहिँ रुख चढ्नु सक्दैन म पनि चढ्नु चाहिँ चढ्छु तर अप्ठ्यारोतिर चाहिँ तेर्सोतिर चाहिँ खुट्टा काँमेर चढ्छु है तर यो चाहिँ खतरा चढ्छ यति रुखमा हेर्नुहोस् यसरी झर्छ घाँस है गाइस यसलाई चाहिँ भन्छ तारसिङको घाँस हुन्छ तारसिङ जुन चाहिँ यसले फल्छ पनि यहाँ यो रुख घाँस कसैले झर्नु सकिरहेको थिएन खासमा चाहिँ त्यति जान त्यता बस भोलि बस्तिर आउनु यहाँ जा सिट सिट हो त्यसरी बस सिट आउनु अप अप ए यस्तो छ नि त्यो चाहिँ सिट जोनी सिट अब भेट सिट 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 गुड गुड बोय अप यसले चाहिँ बुझ्छ गाइस है र यसले चाहिँ मलाई बुडुल बुडुल भन्दैछ अब चाहिँ म घाँस बुटुल्छु बिचमा भएको छ र फाइनल्ली गाइस अहिले भने चाहिँ हाम्रो कान्छा अनुप कान्छाले घाँस झारिसकिसक्यो र यो चाहिँ अब झरेछ त्यहीँ चाहिँ अप्ठ्यारो म त्यहाँसम्म पुगेर फर्केको यहाँ अप्ठ्यारोसम्म बाङ्गो ओहो टाजन त्यो फर्किआएको छ कि अप्ठ्यारो छ नि त्यो बाङ्गो सजाउनु पुगेको नि सही है टाजन स्टाइलमा चढ्नु पनि साह्रै छ यता बिचरी ल होइन लिगाइसले चाहिँ ल अब चाहिँ झरिसकिसक्यो स्वरहरू चढ्नु सत्तर सेकेन्ड चाहिँ चाहिँ सक्छ कुकुर भाइले अरू गरेर तिनीहरूले चाहिँ भनिहाल्छ बिर्ग गरे किनेर भन्नु किनेर मेरो हुन्छ र अहिले भने चाहिँ हामीले घाँस बुटुलिसक्यो कान्छाले आज तारसिङको घाँस गजबले झारेको छ होइन अन्त अब यसकै खेताला जानुपर्ने हो सिङबाट गएर र अहिले चाहिँ हामीले घाँस यति बुटुले अब भारी लाएर चाहिँ घरतिर जाने हो है टेरिक चिप्लो छ फेरि हो भालडाङ पुलडुङ पल्टिने चान्सेस भारी लाउने क्रम जारी अब चाहिँ हाम्रो मैले चाहिँ यहाँ भइसकिसकेको छु र अनुपले लगाउँदैछु होइन भयो चाहिँ अब म लगाउनु पर्ने हो गाइस अब चाहिँ हाम्रो दुइटै भारी रेडी भइसकिसक्यो यो मेरो भारी हो होइन र यहाँ त्यसको पश्चात यो अनुपको भारी अब चाहिँ हामी लिएर जाने हो घाँसको भारी त्यो डाँडा काटेर जानुपर्छ उकालो है त्यसपछि गएर फेरि खेताला काम यस्तै छ गाउँले जिन्दगी हुन्छ है त्यही छ गाउँले जिन्दगी होइन हेर्दै गर्नु राम्रो ब्लग जसो फेरि मुन्टो बटाइरहेको छ सड्किरहेको छ कि गाइस
Kasta lagi.